आज मैले तपाईहरुको बीचमा एउटा सामान्य विषयलाई चर्चा गर्ने प्रयास गरेको छु। यो सामान्य विषय भनेको चाहिँ बाइबल अध्ययन। बाइबल अध्ययन अहिलेको हाम्रो जीवनमा यो हामीलाई एकदमै सामान्य लाग्न थालेको छ। बाइबल पढ्नु, बाइबल अध्ययन गर्नु एकदमै हामीलाई सामान्य जस्तो लागेको कारणले गर्दाखेरि हामीले बाइबल अध्ययन वास्तवमा गरिराखेको छैनौं कि जस्तो हामीलाई भान हुन्छ। र बाइबल अध्ययन तपाईको चाहिँ हाम्रो कस्तो प्रकारको बाइबल अध्ययन भइराखेको छ भन्दाखेरि चाहिँ हामीले त्यहाँ चाहिँ आत्मिक बाइबल अध्ययन गर्नुको सट्टा हाम्रो बाइबल अध्ययन चाहिँ बौद्धिक बाइबल अध्ययन हो कि जस्तो भान हुन्छ हिजो आज। र जसले गर्दाखेरि हामीले जुन तरिका, जुन ध्येय, जुन उद्देश्य र जुन हृदय राखेर हामीले बाइबल अध्ययन गर्नुपर्ने थियो सो आज हुन सकेको छैन। यसको अर्थ आत्मिकी प्रकारको बाइबल अध्ययन हुन सकेको छैन। हामी मण्डलीहरू यी दिनहरूमा आत्मिकी प्रकारले बाइबल अध्ययन गर्नलाई निकै पछाडि परेका छौं कि भन्ने एक प्रकारको एउटा आभास हुँदै गइरहेको छ। तर त्यसको अर्कोतिर हाम्रो बाइबल अध्ययन एकदमै छिटो, मिठो र एकदमै थोरै समयमा हामीले गर्ने गरेको कारणले गर्दाखेरि बाइबल अध्ययनको जुन चाहिँ एउटा प्राप्ति हो, जुन खोजेको कुरा, त्यो कुरा हामीले पाउन सकिरहेका छैनौं। जसले गर्दाखेरि चाहिँ तपाई अनि मेरो अनि हामी मध्ये धेरैको आत्मिक जीवन सुस्ताएको हो कि भन्ने एउटा बेला बेलामा त्यतातिर हाम्रो चाहिँ मन त्यतातिर पनि पुग्ने गरेको हामी पाउँछौं। र वास्तवमा क्रिस्चियन जीवनमा तपाईका तीनटा कुराहरू हामी एकदमै सहज लिन्छौं। जस्तो कि प्रार्थनाको कुरालाई हामी सजिलो छ भनेर भन्छौं, बाइबल अध्ययनको विषय पनि एकदम सजिलो छ भनेर हामी भन्छौं, अनि आराधना पनि हामी एकदम सजिलो छ भनेर भन्छौं। तर मलाई लाग्छ हामीले सजिलो भनेको र सजिलो मानेको जुन विषय छ त्यही विषय हामी विश्वासीहरूको निम्ति सबैभन्दा महँगो र एकदमै चुनौतीपूर्ण बनेको छ। र आज म यही विषयमा रहेर तपाईले कसरी आत्मिक तरिकाले तपाई बाइबल अध्ययन गर्न सक्नुहुन्छ भन्ने बारेमा केही कुराहरू राख्न चाहन्छु। हुन त तपाई बाइबल अध्ययन गर्नुहुन्छ, तपाईहरु बाइबल पढ्नुहुन्छ, यसमा केही शंका छैन। तापनि बाइबललाई वास्तवमा कसरी हामीले पढ्यौं भनेदेखि चाहिँ हामी आत्मिक रूपमा हाम्रो उत्थान हुन्छ, आत्मिक रूपमा हामी वृद्धि हुन्छौं, आत्मिक रूपमा हामी चाहिँ एकदम बलिया हुन्छौं, हामी निर्माण हुन्छौं भन्ने कुराको यो चाहिँ मैले जोड दिन चाहेको हुँ। त्यसैले गर्दाखेरि चाहिँ हामी बाइबल अध्ययन गर्दाखेरि चाहिँ एउटा आत्मिकी तरिकाको बाइबल अध्ययन हामीले गर्न सक्यौं भनेदेखि चाहिँ त्यसले चाहिँ तपाईलाई पनि एकदमै फाइदा दिन्छ, साथै परमेश्वरलाई पनि त्यो प्रकारको बाइबल अध्ययन मन पर्छ भन्न हामीलाई कुनै अप्ठ्यारो हुँदैन। बाइबल अध्ययन गर्नु भनेको चाहिँ कुनै विषयको जानकारी लिनका निम्ति सो विषयलाई बुझ्ने कार्य हो। बाइबल अध्ययन गर्नु भनेको अथवा कुनै पनि तपाई अन्य पुस्तक पनि तपाई यदि पढ्नुहुन्छ र त्यहाँबाट तपाईले केही कुरा तपाईले चाहिँ हासिल गर्न तपाईले खोज्दै हुनुहुन्छ भनेदेखि त्यो अध्ययन गराइ भनेको चाहिँ त्यस विषयको जानकारी लिनका निम्ति सो विषयलाई बुझ्ने कार्य हो, गहिरेर हेर्ने वा पढ्ने कार्य हो। कुनै उद्देश्य प्राप्तिका लागि कुनै विषयका विभिन्न पक्षहरू केलाएर गरिने विचार नै अध्ययन हो। त्यसले गर्दा
हामी विश्वासीहरू जब बाइबल पढ्दछौँ तब बाइबल पढ्दाखेरि छोटो समयमा हामी केही पाइहाल्छौँ कि त्यहाँ केही हामी बुझ्न सकिहाल्छौँ कि भन्ने जुन प्रकारको एउटा उद्देश्य राखेर हामी पढ्छौँ त्यो वास्तवमा अध्ययन हुँदैन, तर त्यो पढाइ हुनसक्छ। र जुन पढाइबाट तपाईँले कुनै खास त्यस्तो प्रकारको कुनै विस्डम या नलेज या कुनै रिभलेसन त्यस्तो कुराहरू तपाईँले पाउनुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ भन्न एकदमै गाह्रो छ। मैले भन्न चाहेको कुरा चाहिँ कि बाइबल अध्ययन, परमेश्वरको वचनको अध्ययन गर्नका निम्ति पर्याप्त समयको अभाव हुन्छ। त्यहाँ तपाईँले अध्ययन गर्दाखेरि पर्याप्त समय तपाईँले दिन सक्नु पर्दछ र तपाईँको जब समय तपाईँले पर्याप्त दिनुहुन्छ तब तपाईँ बाइबललाई तपाईँले मजासँगले अध्ययन गर्न सक्नुहुन्छ। तपाईँ एउटा अध्ययनशील भएर तपाईँ बाइबललाई एउटा अध्ययनको एउटा विषय बनाएर तपाईँ त्यहाँ रहन सक्नुहुन्छ। अब जब तपाईँ वचन पढ्नुहुन्छ अथवा अध्ययन गर्नुहुन्छ बाइबल धर्मशास्त्र, म के भन्न चाहन्छु भनेदेखि तपाईँ सबैभन्दा पहिले वचन पढ्नुहोस्। तपाईँ वचन पढ्नुहोस्। तपाईँ जुन खण्ड निकाल्नुहुन्छ बाइबल धर्मशास्त्रको त्यो खण्ड अथवा त्यो पद तपाईँ लिनुहोस् र त्यो खण्ड अथवा त्यो पद, त्यो वचनलाई तपाईँ एक पटक मात्रै होइन तर धेरै पटक तपाईँ त्यो वचनलाई, त्यो खण्डलाई तपाईँले पढ्ने गर्नुहोस्। याद गर्नुहोस्, तपाईँ हतारिनुहुन्न, तपाईँ हतारमा हुनुहुन्न। जब तपाईँ परमेश्वरको वचन अध्ययन गर्नुहुन्छ तब तपाईँ हतारिनुहुन्न, किनकि अध्ययन गर्नु आफैमा एउटा खोजी गर्नु, एउटा खोजमूलक एउटा कार्यमा तपाईँ हुनुहुन्छ। अर्थात् परमेश्वरको वचनबाट तपाईँ अवश्य पनि केही कुरा प्राप्त गर्न तपाईँ त्यहाँ खोजी कार्यमा जुट्नु भएको छ भन्ने कुरा तपाईँले बुझ्नुहोस्। र कुनै खण्ड निकालिसकेपछि, कुनै पद निकालिसकेपछि नहतारिकन, हतार नगरिकन त्यो पदलाई, त्यो खण्डलाई तपाईँ धेरै पटक पढ्ने गर्नुहोस्। किनकि परमेश्वरको वचन सबै आत्मिक रीतिले लेखिएको कारणले गर्दाखेरि तपाईँ एक पटक पढ्दाखेरि तपाईँले त्यसबाट तपाईले पर्याप्त तपाईको बुझाइ नहुन सक्छ, तपाईले प्रकाश नपाउन सक्नुहुन्छ। त्यसले गर्दा धेरै पटक तपाई परमेश्वरको त्यस वचनलाई पढ्ने गर्नुहोस्। र जब तपाई वचनलाई पढिसक्नुहुन्छ पटक पटक, त्यस पछाडि तपाई पढेका वचनहरूलाई एउटा कापीमा लेख्नुहोस्। पढेका वचनहरूलाई एउटा कापीमा लेख्नुहोस् र कम्तीमा पनि त्यो पढेको वचनलाई तपाईले धेरै पटक लेख्न सक्नु भएन भने पनि एक पटक भए पनि तपाई कापीमा वचनलाई लेख्ने गर्नुहोस्। किनभने अध्ययनले के देखाउँछ भनेदेखि कति मानिसहरू चाहिँ पढेको वचनलाई या पढेको खण्डलाई, पढेको पाठलाई जब तिनीहरूले लेख्छन् तब तिनीहरूले आफ्नो मनमा राख्न सक्छन् भन्ने एउटा अध्ययनले पनि देखाउँछ। त्यसै गर्दा परमेश्वरको वचन जुन तपाईले पढ्नुहुन्छ त्यो पढेको वचनलाई तपाईले कम्तीमा पनि एक पटक लेख्नुहोस्। सक्नुहुन्छ भने एक पटक भन्दा धेरै चोटी तपाई कापीमा लेख्ने गर्नुहोस्। जब तपाई कापीमा लेखिसक्नुहुन्छ तब याद गर्नुहोस्, तपाईको हृदयमा, तपाईको माइन्डमा, तपाईको मनमा परमेश्वरको वचन चाहिँ स्टिक हुन थाल्छ, त्यो टाँसिन थाल्छ। तपाईको माइन्ड त तपाईले एउटा क्यामेरासँग तपाईले तुलना गर्नुहोस् कि क्यामेराले कसरी पिक्चरहरूलाई तपाईँ कसरी त्यसले चाहिँ लिन्छ, आफूमा त्यसले ल्याउँछ, त्यस्तै प्रकारले तपाईको माइन्ड पनि एउटा क्यामेरासँग तपाईले हेर्नुहोस्। जब तपाईले चाहिँ लेख्नुहुन्छ पढेको वचनलाई, तपाईले लेख्दाखेरि धेरै भन्दा धेरै वचनका धेरै हिस्साहरू, धेरै भागहरू तपाईको मनमा आइपुग्छ। त्यस पछाडि लेखेको वचनलाई तपाईले कण्ठस्थ गर्ने प्रयास गर्नुहोस्। जब तपाईँ वचन लेखिसक्नुहुन्छ तब त्यो वचनलाई तपाईँ कण्ठ गर्ने प्रयास गर्नुहोस्। समय लाग्ला तपाईले भन्नुहोला म सक्दिनँ भनेर भन्नुहोला, तैपनि तपाईले कण्ठ गर्ने जुन कार्यलाई तपाईले निरन्तरता दिनुभयो भने तपाईँ अवश्य पनि परमेश्वरको वचन, तपाईले खण्डहरू, तपाईले त्यहाँका कथाहरूमा भएका चाहिँ बोल्नुभएका परमेश्वरका वचनहरू तपाईले कण्ठ गर्न सक्नुहुन्छ, पदहरू कण्ठ गर्न सक्नुहुन्छ। यसमा कुनै गाह्रो छैन। जब तपाईले अब कण्ठ गरिसकेको वचनलाई त्यसपछि तपाईँ बोल्ने गर्नुहोस्, वचनलाई बोल्ने गर्नुहोस्, भर्बलाइज गर्नुहोस्। तपाईले कण्ठ गर्नुभयो,
तपाईँलाई तपाईँको हृदयमा छ परमेश्वरको वचन, कण्ठ गर्नुभएको छ। अब कण्ठ भएको वचनलाई तपाईँले बोल्ने गर्नुहोस्, त्यसलाई बोल्नुहोस्, त्यसलाई घोषणा गर्नुहोस्, त्यसलाई बाहिर शब्दहरूमा तपाईँले निकाल्नुहोस्, जसले गर्दाखेरि परमेश्वरको वचन अझै एकदमै शक्तिशाली रूपमा, एकदमै बलियो प्रकारले परमेश्वरको वचन तपाईँको मनमा, तपाईँको हृदयमा रहनलाई एकदम सहायता पुग्छ। र त्यस पछाडि तपाईँ अर्को एउटा अभ्यास गर्नुहोस् कि त्यस वचनलाई, तपाईँले बोल्नु भएको वचनलाई चाहिँ तब गाउनु पनि होस्। तपाईँ गाउन पनि सक्नुहुन्छ वचनलाई, तपाईँको आफ्नो भाकामा, तपाईँको आफ्नो एउटा लयमा, तपाईँको आफ्नो एउटा सुरमा, तालमा, कुनै पनि तपाईँ परमेश्वरको वचनमा हेर्नुहोस् कति सुन्दर सुन्दर शब्दहरू तपाईँ त्यहाँ पाउनुहुन्छ। ती शब्दहरूलाई तपाईँले लिनुहोस्, ती शब्दहरूलाई तपाईँ गाउनुहोस्, अथवा ती शब्दहरूलाई तपाईँ गुनगुनाउनुहोस्। तपाईँ आफ्नो मनमा राख्नुहोस्, शब्दहरू गुनगुनाउनुहोस्। जब तपाईँ शब्दहरूलाई, वचनलाई तपाईँ गुनगुनाउनुहुन्छ अथवा त्यसलाई गाउनुहुन्छ, त्यसले पनि परमेश्वरको वचन तपाईँको हृदयमा राख्नलाई, तपाईँको मनमा राख्नलाई सहायता पुग्छ। त्यस पश्चात तपाईँले बाइबलको लागि प्रार्थना गर्नुहोस् अनि परमेश्वरलाई धन्यवाद दिनुहोस्। त्यो एउटा सिङ्गो पुस्तक जो 66 पुस्तकहरूको एउटा सङ्ग्रह हो, त्यो सङ्ग्रहको निम्ति परमेश्वरलाई धन्यवाद दिनुहोस्। हजारौं वर्ष परमेश्वरले उहाँको वचन, बाइबल धर्मशास्त्रलाई तपाईँ र मेरो लागि भनेर यी दिनहरूमा सुरक्षित राखिदिनु भएको छ। ती वचन अर्थात् बाइबलको लागि परमेश्वरलाई तपाईँले प्रार्थना गर्नुहोस्, उहाँलाई धन्यवाद दिनुहोस्। अनि बाइबल जो तपाईँको अगाडि छ, बाहिरबाट हेर्दाखेरि केही पनि छैन, तर 66 पुस्तकहरूद्वारा निर्माण भएको एउटा सिङ्गो बाइबल तपाईँको हातमा, त्यो बाइबललाई तपाईँले आफ्नो मनमा खिचेर राख्नुहोस्, त्यसको एउटा तस्बिर आफ्नो मनमा राख्नुहोस्। र बाइबल अध्ययन गर्ने समय र ठाउँको पनि उपयुक्त वातावरण मिलाउनुहोस्, किनकि तपाईँ जहाँ पायो त्यही तपाईँ बाइबल पढ्न सक्नुहुन्छ, तर तपाईँ अध्ययन गर्न सक्नुहुन्न, किनकि अध्ययनको निम्ति एउटा विशेष प्रकारको वातावरण तपाईँलाई खाँचो पर्दछ। त्यो वातावरण तपाईँले सिर्जना गर्नुहोस्, तपाईँको समयलाई तपाईँले मिलाउनुहोस्, तपाईँले बाइबल अध्ययन गर्ने ठाउँको पनि तपाईँले चाहिँ प्रबन्ध गर्नुहोस्, किनकि बाइबल अध्ययनको निम्ति तपाईँलाई निश्चय पनि एकदमै एउटा सुन्दर, एकदमै एउटा विशेष प्रकारको समयको आवश्यकता पर्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईँले चाहिँ ठाउँ अनि समयको पनि तपाईँले प्रबन्ध गरेर तपाईँ बाइबल अध्ययनमा अगाडि बढ्नुहोस्। प्रियहरू, आज तपाईँको कस्तो छ भन्दाखेरि हाम्रो एकदमै कार्य व्यस्तताको कारणले गर्दाखेरि बाइबल अध्ययनमा एकदमै हामी सबैले थोरै मात्रै समय दिन सकेका छौँ। अनि वास्तवमा त्यो भनेको समय दिन नसक्नु नै हो। र जब तपाईँ र चाहिँ म बाइबल अध्ययनमा समय दिन सक्दैनौँ भनेदेखि तब तपाईँ र मेरो आत्मिक जीवन सुस्ताउँछ, तपाईँ र मेरो आत्मिक जीवन कमजोर हुन्छ। आत्मिक जीवन सुस्ताउनु भनेको नै तपाईँ र म निराश बन्दै जानु हो। यी दिनहरूमा मलाई लाग्छ मण्डलीहरूमा सबैभन्दा ठुलो नोक्सानी बाइबल अध्ययनमा पुगेको छ, किनकि मण्डलीमा बाइबल अध्ययनको कमी भएको छ। र बाइबल अध्ययनमा, मण्डलीको जीवनमा बाइबल अध्ययनमा जुन प्रकारको एउटा ठुलो एउटा नोक्सानी एउटा भएको हामी देख्छौँ, किनकि बाइबल अध्ययन छैन, बाइबल पढिन्छ मात्रै तर अध्ययन गरिँदैन, किनकि पढ्नु र अध्ययन गर्नु फरक कुराहरू हो। त्यसले गर्दाखेरि मलाई लाग्छ कि आज सबैभन्दा ठुलो नोक्सानी बाइबल अध्ययनमा पुगेको छ र आत्मिक जीवनमा ठुलो गिरावट पनि आएको छ, किनकि बाइबल अध्ययन नभइसकेपछि वास्तवमा तपाईँ त्यहाँ परमेश्वर र उहाँका कुनै पनि कुराहरू भित्र तपाईँ प्रवेश गर्न सक्नुहुन्न, किनकि परमेश्वरको राज्यभित्र प्रवेश गर्नका निम्ति तपाईँले वचन अध्ययन गर्नै पर्छ, तपाईँले बाइबल अध्ययन गर्नुपर्छ र त्यसभित्र तपाईँ गइसकेपछि मात्रै तपाईँले परमेश्वरको राज्य, परमेश्वरका कुराहरू र उहाँका रहस्यका कुराहरू तपाईँले बुझ्न सुरु गर्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ आजको दिनमा चाहिँ तपाईँको बाइबल अध्ययनमा चाहिँ एकदमै कमी आएको छ र यो कमीलाई तपाईँ र हामीले हटाउनु पर्दछ। यो कमी हुन दिनु हुँदैन। यो भनेको एउटा ठुलो नोक्सान हो। एउटा मण्डलीमा चाहिँ बाइबल अध्ययन कम हुनु भनेको नै एउटा मण्डलीमा परेको एउटा ठुलो चाहिँ नोक्सानी हो। यसलाई चाहिँ तपाईँ र मैले हटाउनु पर्छ।
र एकदमै बाइबल अध्ययनलाई चाहिँ हामीले एकदमै जगाउनुपर्छ, एकदम निरन्तरता दिएर हामी अगाडि बढ्नुपर्दछ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि बाइबल पढ्ने र अध्ययन गर्ने समयमा पनि हिजो आज चाहिँ के हुन्छ भन्दाखेरि एकदमै बौद्धिकताका कुराहरूलाई बढी जोड दिएको पाइन्छ। त्यहाँ आत्मिक पक्षलाई भन्दा पनि बौद्धिक पक्षलाई, आत्मिक कुरा भन्दा पनि बौद्धिक कुराहरूको खोजी बढी गरेको पाइन्छ। त्यसले गर्दाखेरि पनि हामी मध्ये कतिजना हामी बाइबल अध्ययन त गर्दैछौँ, तर बाइबल अध्ययन गर्दाखेरि पनि आत्मालाई जोड नदिएर, आत्मिक कुराहरू नखोजेर हाम्रो चाहिँ बौद्धिक कुराहरू, तपाईँको एकदम इन्टेलेक्चुअल लाई चाहिँ हामीले बढी जोड दिएको कारणले गर्दाखेरि त्यहाँ पनि एउटा समस्या भएको हामी देख्दछौँ। जसले गर्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि परमेश्वरको इच्छा त्यहाँ बुझ्न सकिएको छैन, उपस्थिति थाहा गर्न सकिएको छैन, अन्य आशिषहरू पनि एकदमै मण्डलीको जीवनबाट, विश्वासीको जीवनबाट हट्दै गइरहेको छ। तर म भन्न चाहन्छु कि आत्माको निम्ति यदि बाइबल धर्मशास्त्रलाई परमेश्वरले तपाईँ र मेरो आत्मिक भोजनको रूपमा, आत्मिक खुराकको रूपमा, आत्मिक जीवनको निम्ति, यसलाई बचाइराख्नका निम्ति चाहिँ दिनुभएको हो भनेदेखि एउटा विश्वासीले बाइबल अथवा परमेश्वरको वचन अध्ययन नगरिकन, नपढिकन उसलाई डर छैन। त्यसले गर्दाखेरि तपाईँले जब बाइबल अध्ययन गर्नुहुन्छ, तपाईँको बाइबल अध्ययनमा तपाईँले आत्मादेखि, तपाईँको आत्माको निम्ति बाइबल अध्ययन गर्नुहोस् भनेर म तपाईँलाई प्रेरणा दिन चाहन्छु। न कि तपाईँले आफ्नो बौद्धिक क्षमतालाई मात्रै तपाईँले वृद्धि गर्नुहोस्, तर तपाईँको आत्मालाई सबैभन्दा बढी जोड दिनुहोस्। किनकि बाइबल अध्ययनमा आत्मिक खोजीलाई बढी जोड दिनुभयो भने मात्रै तपाईँले आफ्नो विश्वासको जीवनलाई अगाडि बढाउन सक्नुहुन्छ। यदि तपाईँले बौद्धिक खोजीलाई मात्रै जोड दिनुभयो, त्यो नचाहिने भनेको होइन। बौद्धिकता पनि बाइबलले तपाईँ र मलाई सिकाउँछ, नैतिकता सिकाउँछ, धेरै धेरै पाठहरू सिकाउँछ, तर मुख्य जोड भनेको तपाईँ र मैले आत्मिक खोजीलाई दिनुपर्दछ। आज बाइबल अध्ययन गर्नका निम्ति हेर्नुहोस्, संसारमा थुप्रै सहयोगी स्रोत साधनहरू तपाईँ र मेरा अगाडि छन्। हामी जस्तो प्रकारको हामी चाहिँ स्रोत साधन हामीलाई आज चाहिएको छ, इन्टरनेटको सहायताले, लाइब्रेरीको सहायताले हामी चाहिँ बाइबल अध्ययन गर्नका निम्ति सहयोगी थुप्रै कुराहरू, स्रोत साधनहरू हामीलाई प्राप्त छ। तपाईँलाई मनपर्ने कुनै पनि टुल प्रयोग गरेर तपाईँ बाइबल अध्ययन गर्न सक्नुहुन्छ। र यदि तपाईँ प्रभुलाई प्रेम गर्नुहुन्छ र प्रभुलाई तपाईँ पछ्याउने विश्वासी हुनुहुन्छ भनेदेखि तपाईँले बाइबल अध्ययन गर्नु नै हुन्छ र गर्नु भएको नै हुन्छ। किनकि तपाईँ जान्नु हुँदछ कि बाइबल पढ्नु भनेको चाहिँ जीवित परमेश्वरको बारेमा अध्ययन गर्नु हो। हेर्नुहोस्, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ बाइबल किन अध्ययन गर्नुहुन्छ भन्दाखेरि जीवित परमेश्वरको बारेमा तपाईँ अध्ययन गर्नुहुन्छ। किनकि तपाईँ जान्नुहुन्छ कि बाइबल पढ्नु भनेको, अध्ययन गर्नु भनेको सर्वशक्तिमान परमेश्वरले गर्नुभएको, जुन समस्त सृष्टिमा गर्नुभएको उहाँका आश्चर्यमय महान कार्यहरूको बारेमा अध्ययन गर्नु। अर्को कुरा, परमेश्वरले मानव मुक्तिको निम्ति गर्नुभएको उद्देश्यको योजना र प्रेम र शक्तिको अध्ययन गर्नु हो। यसले गर्दा तपाईँको बाइबल अध्ययन अथवा मेरो बाइबल अध्ययन चाहिँ एकदमै खास विषय हो, खास कुरा हो। बाइबल अध्ययनमा वास्तवमा तपाईँले चाहिँ जीवित परमेश्वरको बारेमा अध्ययन गर्नुहुन्छ। किनकि बाइबलबाटै तपाईँ जीवित परमेश्वर, एकमात्र परमेश्वरको बारेमा तपाईँलाई जानकारी मिल्दछ। यसकारण बाइबल पढ्नु भनेको जीवित परमेश्वरको बारेमा अध्ययन गर्नु हो र सर्वशक्तिमान परमेश्वरले उहाँको सृष्टिमा कति आश्चर्यमय, महान र पराक्रमी कामहरू गर्नुभएको छ त्यो बारेमा अध्ययन गर्नु हो। र परमेश्वरले पतन भएको संसारलाई कसरी आफ्नो पुत्रद्वारा उद्धार गर्नुभएको छ भन्ने उहाँको यो उद्देश्यको योजना, प्रेम र शक्तिको बारेमा अध्ययन गर्नु हो। याद गर्नुहोस्, जब तपाईँ बाइबल अध्ययन गर्नुहुन्छ भनेदेखि तपाईँ डिस्प्यासनेट बन्न सक्नुहुन्न, तपाईँ उदासीन बनेर बाइबल अध्ययन गर्न सक्नुहुन्न। बाइबल अध्ययन गर्दाखेरि तपाईँ उत्साहित बन्नै पर्दछ, किनकि उत्साहित हृदयलाई परमेश्वरले छुनुहुन्छ।
उत्साहित हृदयलाई परमेश्वरले छुनुहुन्छ र सिचुएसन अनुसार तपाईँको निराश हृदयलाई पनि परमेश्वरले छुन सक्नुहुन्छ। तर अध्ययन भन्ने कुरा नै तपाईँको उत्साह लिएर गरिने कुरा हो, एकदमै चाख राखेर गरिने कुरा हो, एकदमै खुसी भएर गरिने कुरा हो। मैले आफ्नो अध्ययनको क्रममा मैले धेरै मित्रहरूबाट मैले सुनेको छु र मलाई उहाँहरूले पनि धेरै प्रकार मलाई सल्लाह दिनुभयो कि जब तिमी बाइबल पढ्छौ तब बाइबल पढ्दाखेरि तिमीले इन्जोय गर, जब तिमी बाइबल पढ्छौ तिमीले इन्जोय गर भनेर उहाँहरूले मलाई चाहिँ हौसला दिनुहुन्थ्यो। अनि जब म पनि तपाईँलाई भन्न चाहन्छु कि जब तपाईँ बाइबल पढ्नुहुन्छ भनेदेखि तपाईँ उदासीन नहुनुहोस्, तर एकदम खुसी भएर उत्साहित भएर उत्सुक भएर परमेश्वरको वचन पढ्नुभयो भने अवश्य पनि तपाईँको त्यो उत्साहमा परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। र बाइबल पढ्दाखेरि तपाईँले इन्जोय गर्नुहोस्, किनकि बाइबल एउटा पढ्ने एउटा अध्ययन गर्ने पनि एउटा चाहिँ कार्य हो। जब तपाईँ कुनै काम गर्नुहुन्छ तब इन्जोय गरेर गर्नुहोस्, इन्जोय गर्न सिक्नुहोस्। तर स्ट्रेसफुल भएर तपाईँले चाहिँ चाहे त्यो बाइबल अध्ययन नै किन नहोस्, स्ट्रेसफुल भएर तपाईँले बाइबल अध्ययन गर्नुभयो भने तपाईँले केही पनि कुराहरू तपाईँले बुझ्न सक्नुहुन्न, कुनै उपलब्धि तपाईँको निम्ति कुनै उपलब्धि त्यहाँ हुँदैन। त्यसले गर्दाखेरि तपाईँको बाइबल अध्ययनमा अब एकाग्रताका साथ तपाईँको उत्सुकताको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ भनेर म भन्न चाहन्छु। किनकि तपाईँको हातमा भएको बाइबल मात्र एउटा यस्तो ईश्वरीय शास्त्र हो कि त्यहाँ लेखिएका सबै कुरा सत्य र विश्वासयोग्य छन् भनेर तपाईँ मान्नुहुन्छ। हेर्नुहोस् त कति महत्त्वपूर्ण छ तपाईँको हातमा भएको बाइबल धर्मशास्त्र, पवित्र शास्त्र, जहाँ तपाईँ मेरो संसारको निम्ति जीवन छ। तपाईँ यो कुरा मान्नुहुन्छ कि तपाईँको हातमा भएको चाहिँ बाइबल अथवा परमेश्वरको वचन सत्य र विश्वासयोग्य छ भने तपाईँ मान्नुहुन्छ। त्यसैले त्यहाँ हुनुभएको परमेश्वरलाई तपाईँ असाध्यै प्रेम गर्नुहुन्छ। अर्को कुरा, उहाँ जे भन्नुहुन्छ ती सबै वचनलाई तपाईँ प्रेम गर्नुहुन्छ, उहाँले गर्नुहुने सबै कुराहरूलाई तपाईँ प्रेम गर्नुहुन्छ अनि सबै कुरा तपाईँ मान्नुहुन्छ। त्यसले गर्दा मैले तपाईँलाई बाइबल धर्मशास्त्रको केही वचनहरू देखाउन चाहन्छु, जुन वचन तपाईँले सुनिसकेपछि तपाईँलाई यस्तो लाग्छ कि वास्तवमा बाइबल पढ्नु पर्ने त कारण त यो रहेछ, बाइबल चाहिँ वास्तवमा आत्माको निम्ति पढ्नु पर्ने रहेछ, बाइबल वास्तवमा आत्माको निम्ति परमेश्वरले दिनुभएको रहेछ भन्ने कुरा तपाईँले बुझ्न पाउनुहुन्छ। बाइबल धर्मशास्त्रमा अगमवक्ताहरू तपाईँले विचार गर्नुहोस्, प्रोफेसरहरू, बाइबल धर्मशास्त्रका जति पनि पात्रहरू छन् तिनीहरू परमेश्वरको वचन पढेर तिनीहरू उत्साहित भएका छन्, तिनीहरू उल्लसित भएका छन्, तिनीहरू एकदमै अत्यन्तै आनन्दित भएका छन्। कति अगमवक्ताहरूले त यसो भनेका छन् कि यस्तो भनेका छन् कि तपाईँको चाहिँ तपाईँको वचन नै मेरो निम्ति सबै थोकको सबै कुरा हो भनेर पनि त्यहाँ चाहिँ एकदमै वचनलाई, परमेश्वरको वचनलाई आफ्नो सम्पत्ति, आफ्नो जीवनभन्दा पनि प्यारो, एकदमै प्राणभन्दा पनि एकदमै प्रिय त्यहाँ उनीहरूले मानेका छन्। यसले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि जुन वचनहरू अहिले म तपाईँहरूको अगाडि राखिदिन्छु, यो वचनले अवश्य पनि तपाईँले परमेश्वरको वचन पढ्दाखेरि खोजी के गर्नु पर्दो रहेछ र कुन कुरालाई बढी जोड दिनु पर्दो रहेछ भन्ने कुरा तपाईँले बुझ्नुहुनेछ। तपाईँलाई म दिन चाहन्छु व्यवस्था 6 अध्यायको 5 पद म तपाईँलाई दिन चाहन्छु। व्यवस्था 6 अध्यायको 5 पदमा यो वचन लेखिएको छ कि त्यहाँ लेखिएको छ, तिमीहरूले परम प्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। यो वचन तपाईँ व्यवस्था 6 को 5 पदमा पढ्दाखेरि पाउनुहुन्छ। परम प्रभु, तपाईँ कसरी परम प्रभुलाई जान्नुहुन्छ, कसरी परमेश्वरलाई जान्नुहुन्छ? उहाँको वचन पढेर नै हो, उहाँको वचन अध्ययन गरेर नै तपाईँ परम प्रभु तपाईँको परमेश्वरको बारेमा तपाईँलाई जानकारी मिल्दछ। यसले गर्दाखेरि व्यवस्था 6 को 5 पदमा यो वचन लेखिएको हामी पाउँछौँ कि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा शक्तिले प्रेम गर। अनि अर्को ठाउँमा भजनका लेखकले भजन सङ्ग्रह 139 को 17 पदमा यसो भनेर चाहिँ एकदमै चाखलाग्दो तरिकाले प्रतिक्रिया दिँदै यसो भनेका छन्, हे परमेश्वर, मेरो निम्ति तपाईका विचारहरू कति बहुमूल्य छन्, तिनको संख्या कति महान छ। यसरी एउटा
एउटा एस्टोनिसमेन्ट, तपाईको एकदमै त्यो एकदमै एउटा गहिरो एकदमै उत्साहपूर्ण एउटा प्रतिक्रिया भजनका लेखकले पनि भजन सङ्ग्रह 139 को 17 पदमा दिएको हामी पाउँछौँ, जसले भनेका छन्, हे परमेश्वर, मेरो निम्ति तपाईका विचारहरू कति बहुमूल्य छन्, तिनको संख्या कति महान छ। परमेश्वरको वचन अध्ययनमा हाम्रा हृदयहरूलाई उत्साहित तुल्याएर जीवनले भरपूर गर्ने अनुग्रहको छायाले परमेश्वरलाई प्रशंसा, आदर र तपाईलाई अवश्य खुसी मिल्नेछ। अर्को ठाउँमा भजनका लेखक उदेक मान्दै भजन सङ्ग्रह 19 अध्यायको 8 मा यसो भन्दछन्, परम प्रभुका नियमहरू ठिक छन्, हृदयलाई आनन्द गराउने, परम प्रभुका आज्ञाहरू उज्जवल छन्, आँखालाई प्रकाश दिने। हेर्नुहोस् त, यहाँ भजन परमेश्वरका दासहरू भजनका पुस्तकहरूमा कसरी बोलेका छन् र कसरी परमेश्वरको वचनलाई चाहिँ सही छ, ठिक छ र कसरी परमेश्वरको वचनलाई एकदम आनन्द गराउने कुरा हो भनेर यहाँ चाहिँ हामी भनेको पाउँदछौँ। फेरि पनि एकपल्ट राख्न चाहन्छु, भजन सङ्ग्रह 19 को 8 मा परम प्रभुका नियमहरू ठिक छन्, हृदयलाई आनन्द गराउने, परम प्रभुका आज्ञाहरू उज्जवल छन्, आँखालाई प्रकाश दिने। जब तपाईँ भजन सङ्ग्रह 119 को 103 पदमा तपाईँ जानुभयो भने त्यहाँ तपाईँले यस्तो लेखिएको पाउनुहुन्छ, धेरै धन सम्पत्तिमा आनन्दित हुने मानिस जस्तै म तपाईँका कानुन पालन गर्नमा हर्षित हुन्छु। यहाँ हेर्नुहोस्, त्यो गहिराई हेर्नुहोस्, परमेश्वरको आत्माले छोइएको यो अवस्था। परमेश्वरका दासहरू हेर्नुहोस् कति धेरै डुबेका छन् परमेश्वरको वचनमा, र नै परमेश्वरका दासहरूले चाहिँ यसो भन्न सकेका छन्, धेरै धन सम्पत्तिमा आनन्दित हुने मानिस जस्तै म तपाईँका कानुनहरू पालन गर्नमा हर्षित हुनेछु। हालेलुया। हेर्नुहोस्, त्यो एउटा उत्साह, त्यो एउटा उत्साहपूर्ण एउटा कुराहरू कसरी हृदयबाट त्यो खुसी व्यक्त हुन्छ। परमेश्वरको वचन जब तपाईँ आत्माबाट पढ्नुहुन्छ भनेदेखि तपाईँको हृदयबाट पनि, तपाईँको आत्माबाट पनि त्यही प्रकारले एकदमै आनन्द तपाईँ एकदमै व्यक्त गर्नुहुन्छ। यो भजनकार लेखकहरूले, अगमवक्ताहरूले, परमेश्वरका दासीहरूले परमेश्वरको वचन पाएर तिनीहरू अति नै उत्साहित भएको, आनन्दित भएको, सुखी भएको, सबैभन्दा ठुलो कुरो पाएको अभिव्यक्ति दिएका छन्। उनीहरूले आफ्नो गवाही दिएका छन्। फेरि पनि राख्न चाहन्छु 119 को 103, धेरै धन सम्पत्तिमा आनन्दित हुने मानिस जस्तै म तपाईँका कानुनहरू पालन गर्नमा हर्षित हुन्छु। अनि जब तपाईँले 119 को 111 पदलाई तपाईँले पढ्नुभयो भने त्यहाँ यस्तो लेखिएको छ, तपाईँका वचनहरू मेरो जिब्रोमा अति स्वादिष्ट छन्, महभन्दा पनि मेरो मुखमा ती बढी मिठा छन्। हेर्नुहोस्, परमेश्वरको वचनको उत्कृष्टता, एउटा सर्वोत्तम पक्षलाई तपाईँले विचार गर्नुहोस् कि जसरी चाहिँ परमेश्वरका दासहरू, अगमवक्ताहरूले परमेश्वरको वचनलाई पाएर यति मिठो प्रतिक्रिया दिएका छन्, यति सुन्दर गवाही दिएका छन् र भनेका छन्, तपाईँका वचनहरू मेरो जिब्रोमा अति स्वादिष्ट छन्, महभन्दा पनि मेरो मुखमा ती बढी मिठा छन्। परमेश्वरको वचनले जीवनलाई त्यति मिठो बनाएको एउटा गवाही हामी अगमवक्ताहरूको, परमेश्वरका आफ्ना अगमवक्ताहरू, उहाँका आफ्ना दासहरूको मुखबाट हामी सुन्न पाउँदछौँ। भनेपछि यहाँबाट पुष्टि हुन्छ कि परमेश्वरको वचनको अध्ययन उहाँहरूको जीवनमा कति धेरै थियो र परमेश्वरको वचनलाई उहाँहरूले कति धेरै आफ्नो आत्माबाट प्रेम गर्नुभएको रहेछ भन्ने कुराको एउटा प्रमाण यी पदहरूले तपाईँ र मलाई दिन्छ। किनकि प्रियहरू, तपाईँ र म जब परमेश्वरको वचन पढ्छौँ तब अलिकति पनि परमेश्वरलाई धन्यवाद दिने कुरा आएन, अलिकति पनि परमेश्वरलाई हालेलुया भन्ने कुरा आएन, अलिकति पनि तपाईँको हृदय अलिकति पनि मच्चिएन, अलिकति पनि तपाईँ खुसी हुनु भएन भनेदेखि वास्तवमा तपाईँ परमेश्वरको वचन तपाईँले अध्ययन गर्नुभएको छैन। तपाईँले पढ्नु भएको छ होला तर अध्ययन गर्नुभएको छैन। किनकि अध्ययन गर्ने कुनै पनि व्यक्ति, कुनै पनि पाठक, कुनै पनि अध्ययनशील व्यक्ति त्यो विषयमा डुबेकै हुन्छ। यहाँ परमेश्वरका दासहरू चाहिँ उहाँको वचनमा डुबेका छन्। त्यो समझ
त्यो गहिराई, त्यो प्रकाश परमेश्वरका दासहरूले पाएका छन्। तपाईँ र मैले पनि त्यही प्रकारले परमेश्वरको वचनबाट त्यो समझ, त्यो सोचबुझ, त्यो ज्ञान, त्यो बुद्धि, त्यो प्रकाश हामीले पनि पायौँ र पाउन सुरु गऱ्यौँ भनेदेखि चाहिँ एकदमै हाम्रो हृदयबाट पनि यस्तै मिठो, एकदम परमेश्वरलाई प्रशंसा गर्ने गवाईका वचनहरू हामी पनि बोल्न सक्छौँ। अर्को ठाउँ देखाउन चाहन्छु, भजन सङ्ग्रह 119 को 162 119 अध्यायमा तपाईँले धेरै समय दिनुभयो भने त्यहाँ तपाईँले परमेश्वरको वचनको चाहिँ महत्त्व र परमेश्वरको वचनको सार्वभौमिकता, परमेश्वरको वचनको चाहिँ एकदमै तपाईँको एउटा अनन्त तपाईँले चाहिँ एउटा उपस्थितिको कति त्यहाँ चाहिँ परमेश्वरको वचनले अर्थ राख्दो रहेछ भन्ने कुरा तपाईँ बुझ्न सक्नुहुन्छ। भजन सङ्ग्रह 119 को 162 मा त्यही प्रकारको वचन छ कि तपाईँका कानुनहरू सदाको निम्ति मेरा मूल्यवान सम्पत्ति भएका छन्, तिनले मेरो हृदयलाई हर्षित तुल्याउँछन्। हेर्नुहोस् त, परमेश्वरको वचन पाउने मानिसको हृदय हर्षित हुन्छ र ती चाहिँ मूल्यवान सम्पत्ति बन्छन् भन्ने कुराको गवाही भजन सङ्ग्रह 119 को 162 पदमा हामी पाउँछौँ। आज तपाईँ र मैले परमेश्वरको वचन पढ्दा अध्ययन गर्दा हामी के भन्छौँ? हामी मन पर्यो अथवा मन परेन, त्योभन्दा हामीलाई अरू धेरै कुरा हामीलाई बोल्न आउँदैन, किनकि त्योभन्दा धेरै हामी गएकै छैनौँ। त्यसै कारणले गर्दा हामीसँग परमेश्वरको वचन पढेर यही प्रकारले एकदमै गहिरो, एकदमै अति उच्च, अति महान प्रकारले गवाही दिने क्षमता हामीमा नभएको हुन सक्छ। तर यहाँ चाहिँ भजनकार 119 को 162 मा भन्छन् कि तपाईँका कानुनहरू, वचनहरू सदाकालको निम्ति मेरा मूल्यवान सम्पत्ति भएका छन्, तिनले मेरो हृदयलाई हर्षित तुल्याउँछन्। अनि अर्को ठाउँमा यसरी लेखिएको हामी पाउँछौँ, जसरी लुटको ठुलो धन पाउने व्यक्ति रमाउँछ, म तपाईँको प्रतिज्ञामा हर्षित हुन्छु। अर्को ठाउँमा पनि तपाईँ पढ्न पाउनुहुन्छ, भनेका छन् जसरी लुटको ठुलो धन पाउने व्यक्ति रमाउँछ, म तपाईँको प्रतिज्ञामा रमाउँछु। अनि नियम आइसकेपछि तपाईँ प्रेरित पावललाई पनि तपाईँ यही प्रकारको उत्साहमा बोलेको तपाईँ एउटा खण्ड तपाईँले पाउनुहुन्छ कि त्यो चाहिँ रोमी 11 को 33 पदमा 11 को 33 पदमा तपाईँले पढ्नु भयो भनेदेखि प्रेरित पावल पनि परमेश्वरको वचनको प्रकाशको गहिराईमा पुगेर परमेश्वरको अति नै धनी तुल्याउने आत्मिक सम्पत्तिमा परमेश्वरलाई आनन्दमय प्रशंसा गर्दै यसरी आफ्नो एकदमै त्यो धन्यवादको कुरा त्यहाँ चाहिँ व्यक्त गर्दछन् र भन्दछन्, आहा परमेश्वरको वैभव र बुद्धि र ज्ञान कति गहिरो, उहाँका इन्साफहरू कति अगम र उहाँका मार्ग बुझ्न नसकिने। यहाँ प्रेरित पावलले पनि आश्चर्य व्यक्त गरेका छन्, किनकि हामी बुझ्दछौँ कि प्रेरित पावल पनि परमेश्वरको वचनमा खुबै उहाँ डुब्ने, उहाँ खुबै अध्ययनशील र वचनमा एकदमै गहिराईमा पुग्ने उहाँ परमेश्वरको दास हुनुहुन्थ्यो र जसको कारणले गर्दाखेरि उहाँद्वारा परमेश्वरले हामीलाई थुप्रै महान प्रकाशहरू आज बाइबल धर्मशास्त्रमा हामी मण्डलीहरूको लागि चाहिँ परमेश्वरले दिनुभएको छ। अनि अर्को खण्ड तपाईँले भजन सङ्ग्रह 37 अध्यायको 4 मा यो वचन तपाईँले पाउनुहुनेछ। त्यहाँ पढ्नुभयो भने, परम प्रभुमा अर्थात् वचनमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ। भजन सङ्ग्रह 37 को 4 मा यो वचन तपाईँ पढ्न पाउनुहुन्छ, जहाँ लेखिएको छ, परम प्रभुमा भनेको वचनमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ। प्रियहरू, जब हामी पुरानो नियममा यति धेरै हामी परमेश्वरको वचनमा डुबेका ती महान परमेश्वरका दास अनि दासीहरू, उहाँका सेवकहरू, नयाँ नियममा चाहिँ भएका परमेश्वरका सेवकहरूको जीवनमा बाइबल अध्ययन, परमेश्वरको वचनको अध्ययनको यति ठुलो एउटा स्थान थियो कि हामीलाई पढ्दाखेरि हामीलाई आश्चर्य लाग्दछ। अर्को एक ठाउँमा यिर्मया अगमवक्ता यिर्मयाको पुस्तक 15 अध्यायको 16 पदमा यसरी भनेका छन्, तिनले झनै यस्तो प्रकारले चाहिँ गवाही दिएका छन् कि र भने, जब तपाईँका वचनहरू आए ती मैले खाएँ, ती मलाई रमाहट र मेरो हृदयलाई आनन्द दिने कुरा भए, किनकि तपाईँको नाउँले म कहलाइन्छु, हे सर्वशक्तिमान परम प्रभु परमेश्वर। यहाँ त यिर्मया परमेश्वरको दासले परमेश्वरको वचन मैले पाएँ अनि मैले खाएँ र मलाई चाहिँ त्यस कारणले मलाई चाहिँ एकदमै रमाहट र एकदमै मलाई चाहिँ हृदय दिने कुरा भयो तपाईँको वचन भनेर चाहिँ यहाँ चाहिँ साक्षी दिएका छन्।
आज हाम्रो बाइबल अध्ययनमा हामी कुन कुरालाई हामी बढी महत्त्व हामीले दिइरहेका छौँ, यसमा निकै नै हामीले होसियारी अपनाउनु पर्ने समय आएको छ। प्रियहरू, म भन्न चाहन्छु, बाइबल अध्ययनमा परमेश्वरलाई खोजी गर्ने तरिका शताब्दी अगाडि प्रोफेटहरूको जीवनमा, प्राचीन समयमा पनि त्यही थियो, अगमवक्ताहरूको जीवनमा पनि त्यही थियो। आजको मण्डलीको जीवनमा पनि बाइबल अध्ययनको महत्त्व, त्यसको तरिका, त्यसलाई खोज्ने कुराहरू उही नै हो। बाइबल अध्ययनमा कुनै पनि हेरफेर भएको छैन, किनकि परमेश्वरको वचन खोजी गर्ने विषय हो, परमेश्वरको वचन जान्ने विषय हो, परमेश्वरको वचन बुझ्ने विषय हो भनेदेखि यो पहिला पनि थियो, प्राचीन समयमा पनि थियो, अगमवक्ताहरूको समयमा पनि थियो, अनि प्रेरितहरूको समयमा पनि थियो। आज मण्डलीको समयमा पनि, आज हाम्रो यस वर्तमान मण्डलीको समयमा, यस जीवनमा पनि हाम्रो निम्ति अध्ययनको त्यो जुन तरिका छ र वचनलाई पाउने, वचनलाई बुझ्ने, चिन्ने जुन तरिका छ, त्यसमा कुनै हेरफेर भएको छैन। त्यही कुरा रहिआएको छ। त्यसैले गर्दाखेरि यहाँ चाहिँ यिर्मया अगमवक्ताले चाहिँ भने कि मैले तपाईँको वचन पाएँ, मैले ती वचन खाएँ र खाइसकेपछि मलाई चाहिँ एकदमै रमाहट भयो, मेरो हृदयलाई चाहिँ एकदमै आनन्द भयो भनेर चाहिँ यिर्मया चाहिँ परमेश्वरको दास अगमवक्ताले चाहिँ साक्षी दिएका छन्। अर्को ठाउँमा यशाया 61:10मा यसरी भन्दछन्, म परम प्रभुमा साह्रै आनन्दित हुन्छु, मेरो प्राणले मेरा परमेश्वरमा आनन्द मनाउनेछ, किनकि उहाँले मलाई उद्धारको पोसाक लगाइदिनु भएको छ र उहाँले मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ। जसरी दुलहाले आफ्नो शिर पुजारीले सिँगारे झैँ सिँगार्छन् र दुलहीले आफैलाई रत्नहरूले आभूषित गर्छिन्, यहाँ पनि यशाया अगमवक्ता परमेश्वरको दास चाहिँ परमप्रभुको वचनमा साह्रै आनन्दित हुन्छु भनेर भनेका छन्। यसकारण यहाँ तपाईँ र हामी देख्दछौँ कि परमेश्वरका दासहरूले चाहिँ बौद्धिक कुरालाई भन्दा पनि आत्मिक कुराहरूलाई चाहिँ बढी जोड दिएका छन्। परमेश्वरको वचनमा आत्मा खोजेका छन्, परमेश्वरलाई खोजेका छन् र परमेश्वरको वचनमा जब परमेश्वरका दासहरू हामी डुबेको देख्दछौँ तब उहाँहरूको आत्मा चाहिँ परमेश्वरका दासहरूको आत्मामा उहाँहरू तृप्त हुनुभएको, उहाँहरू सन्तृप्त हुनुभएको, सेटिस्फाइड हुनुभएको, एकदमै बिल्कुलै एकदमै त्यो सन्तुष्टिले गर्दा एकदमै ऊर्जा त्यो बाहिर निस्केको, एकदमै तपाईँको शक्ति बाहिर निस्केको, एकदमै परमेश्वरलाई प्रशंसा र धन्यवादहरू दिन सकेको हामी चाहिँ कुराहरू यी खण्डहरूबाट हामी जानकारी लिन हामी सक्दछौँ र हामीलाई जानकारी हुन्छ। प्रियहरू, यसकारण तपाईँ र मेरो बाइबल अध्ययनमा पनि यही प्रकारको एउटा आउटकम हुनु पर्दछ। प्रियहरू, यही प्रकारको एउटा चाहिँ आउटकम देखिनु पर्दछ, एउटा रिजल्ट आउनु पर्दछ बाइबल अध्ययनबाट, कि तपाईँ र म पनि बाइबल अध्ययन गर्दाखेरि चाहिँ वास्तवमा परमेश्वरलाई चिन्ने कुरा छँदैछ, तर त्यसको साथसाथमा स्पिरिचुअल ब्लेसिङहरू तपाईँको आत्मालाई तृप्त पार्ने कुरा हुनुपर्दछ। जब तपाईँको आत्मा परमेश्वरको वचनमा तृप्त हुन्छ तब तपाईँको आत्मा परमेश्वरको निम्ति बोल्छ, तपाईँको आत्माले परमेश्वरको निम्ति साक्षी दिन्छ, परमेश्वरलाई धन्यवाद दिन्छ, प्रशंसा दिन्छ, आदर दिन्छ, महिमा चढाउँछ। अनि त्यो वचन, त्यो प्रकारको अध्ययनले तपाईँको विश्वासको जीवनलाई एकदमै उचाइमा लैजान्छ, एकदम तपाईँलाई बलियो बनाइदिन्छ, एकदम तपाईँलाई परमेश्वरसँग एकदमै नजिकमा राख्छ, तपाईँ परमेश्वरसँग हिँड्ने मानिस बन्नुहुनेछ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्।